हेलो साथीहरू नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा आजको भिडियोमा चाहिँ तपाईँहरूले एकदमै सोधिरहेको विषयको कुराहरूमा तपाईँहरूलाई जानकारी गराउने गराउनेछु यो भिडियोमा हजुरहरूले चाहिँ मलेसियामा खान बस्न अनि बिरामी हुँदा कम्पनीले कति बेहोर्छ बेहोर्दैन प्लस अहिले माहौल कस्तो छ भनेर चाहिँ एकदमै सोधिराख्नु भएको छ हुन त नयाँ आउने साथीहरूलाई चाहिँ अब यसको बारेमा जान्न पनि अति आवश्यक छ होइन किनकि पहिलाको अवस्था मलेसियामा एकदमै नराम्रो थियो त्यसकारण यी कुराहरूलाई चाहिँ अलिकति जान्नुपर्ने पनि छ आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा एक चाहिँ एकदमै क्लियर रूपमा भन्नेछु कि मलेसियामा के कस्तो खाना बस्न प्लस माहौल कस्तो छ अनि बिरामी भएपछि चाहिँ कम्पनीले कति बेहोर्छ बेहोर्दैन र कस्तो सेवा सुविधा हुन्छ भन्ने चा, कुरा चाहिँ तपाईँहरूले यो भिडियोबाट चाहिँ जानकारी पाउनुहुन्छ चा। अलिकति हेर्नु न मेरो आँखा अलि रातो रातो भए रात भएको छ हिजो रातभरि म्याच हेऱ्यो नेपाल र ओमनको त्यस कारण चाहिँ निन्द्रा पुगेको छैन यो चाहिँ म काम गर्ने कम्पनीको छत हो साथीहरू है अलिकति यहाँ चाहिँ अब यो कुलरहरू छ कि एसीको कुलरहरू अनि आवाज अलि बढी आउँछ त्यसैले भिडियोमा नोइज बढी आउँछ भनेर चाहिँ मैले यहाँ भिडियो बनाउदिन अलि बाहिर नै बनाउँछु अनि तपाईँहरूलाई चाहिँ हल्का म देखाउँछु है त सिन यी चाहिँ प्राइभेट घरहरू हुन् प्राइभेट घरहरू छन् यिनीहरू चाहिँ अब यो चाहिँ देख्न सक्नुहुन्छ कार कम्पनी यो चाहिँ कार कम्पनी हो साथीहरू है एकदमै ठुलो छ अनि गएर यहाँ चाहिँ बिग्रेको यताउति सबै बनाउँछ प्लस अब फलामको कामहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ त्यस कारण चाहिँ मैले फलामको कम्पनीहरूको बारेमा खासै बनाउँदिनँ यो ठाउँमा चाहिँ अब कम्पनी एरिया नै हो एकदमै धेरै कम्पनीहरू छ अब मैले आफ्नो भ्युजको लागि चाहेको भएदेखि चाहिँ तपाईँहरूलाई यो कम्पनी यस्तो छ उस्तो छ चा भनेर चाहिँ मैले भिडियो बनाउन सक्थेँ तर म चाहिँ अब तपाईँहरूको जिन्दगीभन्दा मेरो भ्युज ठुलो होइन है अहिले मैले हावातालमा बोलेर भन्ने भने भोलिको दिनमा दुःख भयो भने चाहिँ गाह्रो हुन्छ नि त अब त्यस कारण चाहिँ मैले बनाउँदिनँ यो त भयो अब छुट्टै कुरा तर अब कुरा गरौँ साथी टपिकको विषयमा है र साथीहरू यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक ला, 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 कमेन्ट सेयर अवश्य गरिदिनु होला है त माथिको ब्याकग्राउन्ड सिन त राम्रो थियो साथीहरू होइन तर अलिकति एसीको कुलरहरूको बढी आवाज हुने भएको हुनाले चाहिँ अब तल बसेर चाहिँ यो चाहिँ अब आफ्नै किचन हो खाना पकाउने किचन अब यहीँ बसेर चाहिँ तपाईँहरूलाई चाहिँ अब खाने बस्ने र बिरामी हुँदा चाहिँ के कति खर्च लाग्छ मलाई स्यामा भन्ने कुराहरूको चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु है अब कुरा गरौँ साथीहरू खानाको विषयमा है पहिला अब कम्पनीहरूले चाहिँ खाना यो ठाउँमा दिँदैन अब कस्तो अवस्थामा खाना पाउनुहुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँहरू कुनै होटेल लाइन रेस्टुरेन्टमा आउनुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले खाना पाउन सक्नुहुन्छ फ्रीमा जुन अब सानो होटलहरू छ खाना पकाएर खुवाउँछ नि त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले त्यो होटेलहरूको खानाहरू खान सक्नुहुन्छ अनि कम्पनीले पनि अब दिन्छ तपाईँहरूलाई खानाको लागि त्यस्तो अवस्थामा चाहिँ खाना दिन्छ हेर्नुहोस् यदि तपाईँहरू ठुल्ठुलो कम्पनीमा हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई चाहिँ खासै चाहिँ दिँदैन कुनै पनि कम्पनीहरूले चाहिँ खानाको पैसा चाहिँ दिँदैन अथवा खाना तपाईँहरूलाई दिँदैन आफ्नै पैसाले खानुपर्छ आफ्नै पैसाले खाना त पर्छ होइन मन्थली चाहिँ कति खर्च हुन्छ त्यो पनि त थाहा पाउनु पऱ्यो नि अब मन्थली अब मेरो हिसाबले त साथीहरू है मेरो यहाँ चाहिँ दुई सय रुपियाँ मन्थली खर्च हुन्छ रुपियाँ भन्न आउँछ रिङ है साथीहरू अब नेपाली बोलेको बानी त्यस कारण रुपियाँ भन्न आउँछ तपाईँहरू आफै बुझ्नु होला है रिङ गेट दुई सय रिङ चाहिँ मेरो मन्थली खर्च हुन्छ तर त्यो पनि ठाउँ हेरेर हुन्छ हेर्नुहोस् जुन ठाउँमा हाट बजार लाग्छ त्यो ठाउँमा चाहिँ अलिकति तपाईँहरूलाई सागसब्जीहरूमा सस्तो पर्न जान्छ होइन सागसब्जी पनि तपाईँहरूले भागको लिएर आउनुभयो भने चाहिँ अब एक रुपियाँको एउटा भाग हुन्छ पाँच रुपियाँको तिनवटा भाग हुन्छ रिङ्गेट फेरि रुपियाँभन्दा आयो रिङ्गेट है अब आफै बुझ्नु होला रिङ्गेट पाँच रिङ्गेटको पा तिनवटा भाग हुन्छ यस्तो सागसब्जीहरू लिएर आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ सस्तोमा आफ्नो मन्थली खानामा चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ अब हामीहरू कमाउन आएको हो हामीहरूले चाहिँ त्यो एकदमै हाई हाई भन्छन् नि अब एकदमै धेरै धेरै प्राइसको खाएर पनि हुँदैन जे होस् त्यो पाँच रुपियाँ भागको पनि अब राम्रै हुन्छ त्यस कारण अब यदि तपाईँहरू त्यस्तो ठाउँमा हुनुहुन्छ चा भने चाहिँ त्यही किन्नु किन्नुहोला पासामालामकै किन्नु होला हाट बजारको सामानहरू होला जसले गर्दा सस्तो पर्न जान्छ यदि पासा मालाम की लाग्दैन भने चाहिँ अब तपाईँहरूले के हुन्छ भन्दाखेरि कि सुपर मार्केटको खानु पऱ्यो कि भने बङ्गालीहरूको पसलको खानु पऱ्यो बङ्गालीहरूको पसलमा चाहिँ अलिकति महँगो नै हुन्छ हेर्नु बरु सुपर मार्केटको किनेर खानु होला त्यसमा चाहिँ बरु सस्तो पर्न जान्छ त्यही हो तपाईँहरूलाई चाहिँ था ठाउँ अनुसार अलिकति बढी र घटी पर्न जान्छ मेरो पनि अब यो कम्पनीहरूमा ग्यास फ्री छ साथीहरू है साबुन सर्प फ्री छ त्यस मलाई चाहिँ अलिकति खानामा खर्च कम आउँछ अब तिन सयदेखि साढे तिन सयमा मजाले तपाईँहरूलाई खाना खर्च पुग्छ है त अब अहिले महँगी बढेको छ भन्छ मान्छेहरूले धेरै नै अब टिकटकदेखि यताउति सात सय आठ सय लाग्छ खाना भन्छ जति खोके पनि त्यति लाग्दैन सात सय आठ सय खानामा लाग्नु भनेको तपाईँहरूले आउट खर्च बढी गर्नुभयो अब माछा मासु चाहिँ एकदमै हाई लेभलमा नै महँगो भएको छ त्यही हो माछा मासुमा चाहिँ कन्ट्रोल गर्नु गर्नुपऱ्यो साथीहरू अनि त्यही आउट खर्च अब जङ्कफुडहरूदेखि लिएर यताउति खानामा चाहिँ कन्ट्रोल गर्नु गर्नुपऱ्यो त्यस त्यति कन्ट्रोल गर्नुभयो भने चाहिँ तपाईँहरूलाई मजाले तिन सयदेखि साढे तिन सय चाहिँ मजाले पुग्छ है त खाना र क्यान्टिनमा पनि अब पहिलाको अवस्थामा चाहिँ दुई सय अनि दुई सय पचास लिन्थ्यो भने अब अहिलेको अवस्थामा चाहिँ कति लिन्छ त्यति मलाई चाहिँ थाहा छैन त्यही हो तिन सय साढे तिन सय क्यान्टिनले पनि लिन्छ होला तर क्यान्टिनहरूले चाहिँ खासै राम्रो हुँदैन खानाहरू होइन किनकि उनीहरूले पनि प्रोफिट निकाल्नुपर्ने हुन्छ त्यही हो क्यान्टिनको खानामा चाहिँ अब आफूले बनाएको जस्तो हुँदैन अब कतिपय कम्पनीहरूमा चाहिँ क्यान्टिनकै खानुपर्छ आफूले बनाएर खाने व्यवस्था चाहिँ हुँदैन त्यस कारण त्यस्तो अवस्थामा चाहिँ अब क्यान्टिनकै के खाना खानुपर्ने हुन्छ है त अब बस्नेको सुविधाको कुरा गरौँ साथीहरू है अब होस्टेल खर्च चाहिँ प्राय सानो सानो कम्पनीहरूले चाहिँ दिँदो रहेछ चा। अब हाम्रो पनि पहिला त पचास रिडेट काट्थ्यो तर हामीले हडताल गरेर चाहिँ काट्न छोडेको हो अब तपाईँहरूको पनि त्यस्तै हो कुनै पनि कम्पनीहरूमा तपाईँहरूको पुरानो मान्छेहरूले चाहिँ हडताल गरेर काट्नु हुँदैन भनिएको छ भने चाहिँ काट्दैन होला होइन नत्र भने कम्पनी अनुसार फरक पर्न जान्छ जुन कम्पनीले अलिकति व्यवस्था दिएको छ सुविधा दिएको छ चा भने चाहिँ नकाट्न पनि सक्छ होइन भने यदि काट्यो भने चाहिँ तपाईँहरूको पचास रिङ्गेट चाहिँ काट्छ चा। त्योभन्दा बेसी चाहिँ काट्दैन है त अब कुरा गरौँ साथीहरू बिरामी हुँदा चाहिँ कम्पनीले कति बेहोर्छ अथवा आफ्नो लगानी चाहिँ कति लाग्छ चा भन्ने कुरामा है यो पनि अब कम्पनीमै भर पर्छ तपाईँहरूको कम्पनीले राम्रो सुविधा दिइरहेको छ बिरामी हुँदा त्यस्तो कम्पनीहरूले चाहिँ अब पुरै पनि लगानी बेहोर्न सक्छ होइन अब कतिपय कम्पनीहरू यस्तो पनि छन् कि पचास रिङ्गेटभन्दा माथि चाहिँ अरू मान्छेले बेहोर्ने पचास रिङ्गेट भन्दा चाहिँ पचास रिङ्गेटको सम्मको चाहिँ आफैले बेहोर्छ भने पचास रिङ्गेटभन्दा बढी आयो भने चाहिँ कामदारले पर्ने यस्तो कम्पनीहरू पनि छन् अब कतिपय कम्पनीहरू चाहिँ फिफ्टी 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 बेहोर्ने कम्पनीहरू पनि छन् है अब त्यही कम्पनीमा भर पर्छ हाम्रो कम्पनीले चाहिँ जति लागोस् बिरामी हुँदा तपाईँ महिनौ दिन सुत्नुभयो भने पनि अब बिरामी भएर फेरि है स्यालेरी पनि दिन्छ प्लस तपाईँको जति लाग्छ त्यो सबै व्यवहार छ त्यही हो कम्पनीमा चाहिँ भर पर्छ है खाना चाहिँ तपाईँहरूले आफ्नै लगानीमा खानुपर्छ भने त्यही हो अब सानो सानो कम्पनीहरू पाउनु हो भने चाहिँ तपाईँहरूले अब जस्तै होटल लाइनको पाउनु हो भने चाहिँ त्यसमा चाहिँ पाउन सक्नुहुन्छ फेरि नत्र भने आफै खानुपर्छ त्यसपछि बस्न र बिरामी हुँदाको चाहिँ कम्पनीमा भर पर्छ है त अब कुरा गरौँ साथीहरू माहौलको अहिले मलेसियाको माहौल चाहिँ जे होस् राम्रै छ होइन पहिलाको जस्तो चाहिँ छैन लकडाउन हुनुभन्दा अगाडि चाहिँ अथवा कोरोनाको माहौलभन्दा अगाडि चाहिँ सुनिन्थ्यो यता यस्तो भयो नेपालीलाई उता यस्तो भयो नेपालीलाई होइन कति आँखाकै अगाडि नै देखिएको छ त्यस्तो अवस्थाहरू पनि सिर्जना हुन्छ तर अहिलेको जुन कोरोना पछिको लकडाउन पछिको माहौल चाहिँ त्यस्तो सुनेको छैन एकदमै राम्रो छ अहिलेको सधैँ यस्तै रह्यो भने चाहिँ एकदमै राम्रो तर रक्सी खाएर अनि यहाँ कालेहरूको केटीको पछि नलाग्नु होला त्यस्तो अवस्थामा चाहिँ अब हल्का खतरा हुनसक्छ मेन चाहिँ कालेको केटी अनि मलायु केटीहरूको पछि लाग्नु भने चाहिँ अलिकति सबै मान्छे त्यस्तो हुँदैन नि त त्यस्तो अवस्थामा चाहिँ अलिकति ज्यानलाई खतरा प्लस धेरै समस्या उत्पन्न हुनसक्छ होइन त्यस कारण त्यस्तो माहौल चाहिँ आफैले क्रिएट नगर्नुहोला तपाईँमै भर भर पर्छ है जाँड रक्सी खाएर हिँड्नुभयो भने जसले पनि तपाईँहरूलाई हान्ने अथवा केही पनि गर्न सक्छ होइन त्यस्तो अवस्था चाहिँ तपाईँहरूले आफैले सृजना नगर्नु होला तपाईँहरूले आफैले आफैलाई कन्ट्रोल गर्न सिक्नुभयो भने चाहिँ यो ठाउँमा त्यस्तो केही पनि छैन तपाईँहरूले बुझिसक्नुभयो होला साथीहरू होइन अहिले मलेसियाको माहौलदेखि लिएर खाना बस्न अनि बिरामी हुँदा के कति लाग्छ भन्ने चा कुराहरूको चाहिँ खाना चाहिँ आफै लाग्छ भने चा अरू चाहिँ कम्पनीमा भर पर्छ चा। तपाईँहरूले चाहिँ अब बुझिसक्नुभयो होला होइन यो कुराहरू चाहिँ मलेसिया आउनुहोस् माहौल चाहिँ एकदमै चा। राम्रो छ राम्रोसँग आउनुहोस् कमाउनुहोस् र पैसा पनि बचाउनुहोस् है यताउता चाहिँ नलाग्नुहोस् यदि खर्च गर्नु पऱ्यो भने पनि लिमिटले गर्नु होला तपाईँहरूले यदि त्यस्तै कुलतमा लाग्नुभयो अथवा त्यस्तै लतमा लाग्नुभयो भने चाहिँ पैसा पनि कहिले बढ्दैन यो ठाउँमा किनकि खुल्ला खुल्ला कन्ट्री हो हस्त साथीहरू आजको भिडियोमा यति नै अर्को भिडियोमा फेरि भेटौँला तपाईँहरूलाई चाहिँ केही कुराहरू सोध्न मन लाग्यो भने कमेन्टमा सोध्नु होला र तपाईँहरूले चाहिँ मलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ मेरो इन्स्टामा चाहिँ नाम रहेको छ ससिफ जिटिएम यही युट्युबको नामबाट छ तपाईँहरूले इन्स्टामा गएर सर्च गर्नुभयो भने सजिलैसँग आउँछ तपाईँहरूले चाहिँ त्यही युट्युबमा भएकै प्रोफाइल फोटोहरू छ सजिलैसँग चिन्न सक्नुहुन्छ र फलो गर्नु होला अनि त्यसमा कुरा गरौँला है त